आज हामी मन्दिरतर्फ लाग्नेछौँ र त्यसपछि हामी यही हो हाम्रो मन्दिरमा जाने कलश यात्राको डिजे यही हो जाँदैछ अहिले। यात्रामा जान्छ स्वयंसेवकको काम अहिले हामीहरूलाई आइसकेका छौँ। अब मन्दिरमा हामी अहिले एकछिनमा छिर्ने नै छौँ। अहिले हाम्रो ब्याकग्राउन्डमा त्यो भ्यू हेर्दै हुनुहुन्छ, त्यहाँ परिवारलाई पनि आइसक्नु भएका छन्। अहिले यदि कन्ट्रोल गर्ने माहौल छ यस्तो छैन। हाम्रो सबै सानै दाजुभाइहरू ठिक छ के छ भने यसमा आज हाम्रो बिहानै प्रोग्रामको राख्नुभएको छ। राति राख्नुमा ध्यान भएको थियो, त्यसै कारणले बिहानै नै हुन्छ जहाँसम्म लागिरहेका छ। अनि आजकल माहौल पनि अहिले जमिरहेका छन् अलिअलि। त्यसपछि तपाईँ हेर्दै हुनुहुन्छ यहाँ ब्याकग्राउन्डमा हाम्रो अलिकति जुम गरेर त्यो हाम्रो चाहिँ हेरिदिनु त हाम्रो यो विराटमा ठाराको कक्षा भन्ने गाउँमा रहेका छन्। यो हाम्रो सानो मन्दिर रहेका छन्। त्यसपछि हामी अब गर्नु थुप्रै भिडहरू छ अलिकति हाम्रो अगाडिमा। अनि के छ भने हामी हाम्रो ग्लोबल ब्लगमा हजुरहरूलाई स्वागत छ। यहाँ हाम्रो फ्यान फ्लोभरहरू अनुरोध छ कि तपाईँहरू आफ्नो कर्तव्य अनुसार काम गरिदिनु होला। हाम्रो यो पर्वलाई भव्य अनुसारले मनाइदिनु भन्ने अनुरोध गर्दछौँ। आजको यो भव्य हाम्रो यो विराटमा 18 निस्किरहेको आज कलश यात्रामा तपाईँहरू सामेल भएर एकदम भव्य रूप मनाउने अनुरोध गर्दछौँ। र आइएक्समा हाम्रो यो यस्तो हुनेछ र त्यहीमा तपाईँहरू अलिकति हल्ला नगरिदिएर अनि स्वयं राम्रोसँगले मनाइदिनु अनुरोध गर्दछु। ल चल र हामी सबै सँगै जान्छौँ र हाम्रो भव्यतर्फले अब शान्तिपूर्वक हामी यो पर्वलाई अगाडि बढाउनेछौँ। तपाईँहरू अलिकति सपोर्ट गरिदिनु होला।